जय मसीह सबैलाई। देशभित्र र देश बाहिर विभिन्न अरू देशमा छरफस्ट भए बस्नुभएका नेपाली मित्रहरूलाई आज म पत्रुसको किताबबाट एउटा वचन लिएर आएको छु, जो चाहिँ हाम्रो आफ्नो परिचयको बारेमा छ। हाम्रो पहिचान सम्बन्धी पत्रुसले केही कुराहरू बताउन खोजेको छ। त्यसै सिलसिलामा यो युट्युबको माध्यमबाट मेरो वचन सुन्न सक्ने सम्पूर्ण मित्रहरूमा यो प्रश्न र यसको जवाफ खोज्ने प्रयास म पत्रुसको किताबबाट गर्नेछु कि हामी को हौँ, कहाँ छौँ र कसरी हामी जिउनु पर्ने हो। यो पहिचान भन्ने शब्द अत्यन्तै महत्त्वपूर्ण विषय हो हाम्रो जीवनको लागि, र कतिपय मित्रहरू जो नेपालबाट विदेशिनु भएको छ अथवा नेपालभित्रै हुनुहुन्छ भनेदेखि तपाईँ हामीलाई थाहा छ, विगतका केही वर्षमा माओवादी आन्दोलनले एउटा मुद्दा चल उठाएको थियो, त्यो चाहिँ हो पहिचान सहितको राज्य। उहाँहरूले हरेक जाति वर्ग क्षेत्रको पहिचान खोज्नु भएको छ र त्यसमा धेरैले आफ्नो पहिचान गुमाएको महसुस गरेको कारण माओवादीलाई सहायता पनि गर्यो, जनयुद्ध अथवा जस्तोसुकै युद्ध त्यसलाई नाम दिए पनि धेरै मानिसहरू त्यसमा मारिए र धेरैको उठीवास भयो, धेरैको विनाश भयो, कतिले राम्रो पनि गरे, कतिको नराम्रो पनि भयो। तर आज आएर नेपालभित्र पनि यो पहिचान बडो अप्ठ्यारो मोडमा आइपुगेको छ। नेपालीलाई नै हामी को हौँ भन्ने प्रश्नको उत्तर खोज्न गाह्रो भइरहेको छ। हिजो अस्तिसम्म नेपाल नेपाली भन्ने बित्तिकै एक किसिमको गर्व हुन्थ्यो, आज तपाईँले विदेशमा जानुभयो भनेदेखि जिल्ला जिल्लाको जाति जातिको आआफ्नै प्रकारको समाज सोसाइटी कमिटी बनाएर समूह बनाएर समूह गठन गरेर पहिचानको खोजीमा छौँ नेपालीहरू। भित्र पनि त्यस्तै, नेपाल बाहिर पनि त्यस्तै। त्यस्तै किसिमले भुटानमा पनि धेरै वर्ष सयौँ वर्षसम्म भुटानमा बसोबास गर्दै आएका नेपाली मित्रहरूलाई भुटानको सरकारले पनि जब पहिचान खोसेर लग्यो, हामी भुटानी हौँ भन्ने जुन प्रकारको पहिचान थियो त्यो नै खोसेर लगेर लाखौँ मानिसहरू घरबार विहीन भए। कति बिसौँ वर्षसम्म तपाईँहरू नेपालमा बस्नुभयो, भारतमा बस्नुभयो र आज विभिन्न मुलुकमा तपाईँहरू छरफस्ट भई बस्नुभएको छ। तपाईँको निम्ति अर्को एउटा पहिचानको प्रश्न खडा भएको छ। अब भारतमै बस्ने नेपालीहरूलाई पनि आसाममा हेर्नुहोस्, मेघालयमा हेर्नुहोस्, दार्जिलिङ र सिक्किममा त कमसेकम आफ्नो एउटा हामी गोर्खा हौँ भन्ने पहिचान जनजनै आइसकेको छ। यस किसिमले नेपाली जाति चाहे त्यो नेपालको होस्, भुटानको होस्, भारतको होस्, बर्माको होस् र अथवा जुनसुकै देशमा तितर बितर भई बसेका छन्, उहाँहरूको बिचमा एउटा प्रश्न खडा हुँदैछ कि म को हुँ त? नेपाली हौँ भन्न नेपालको नागरिकता मसँग छैन, नेपाली होइन भन्दाखेरि पनि विदेशमा पनि त्यस्तै किसिमका प्रश्नहरू खडा भएका छन्। जसै विशेष गरी अमेरिकामा बसोबास गर्ने नेपाली मूलका मित्रहरूको एउटा वास्तविकता कि न त उहाँहरूलाई एउटा अमेरिकी कल्चरसँग संस्कृतिसँग घुलमिल हुन सजिलो भइरहेको छ, न त आफ्नो संस्कृतिमा उहाँहरू अब गर्व गर्ने ठाउँ नै छ। र अस्ति उहाँहरूसँग सङ्गति भेटघाट गर्ने मौका पाउँदाखेरि पनि त्यहाँभित्रको एउटा जटिल समस्या त्यहाँ भुटानी शरणार्थीहरू बिचमा भएको आत्महत्या गर्ने क्रम बढ्दो छ भनेर उहाँहरूले चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो। किनभनेदेखि पहिचानको कमी जब हुन्छ, जब म को हुँ भन्ने प्रश्नको जवाब राम्रोसँग हामी आफूले आफूलाई दिन सक्दैनौँ, त्यसपछि मानिसलाई जिउन नै गाह्रो पर्दछ। न त नेपालभित्र बस्ने, जसै उदाहरणको नेपालभित्र बस्ने जवान भाइ बहिनीहरूको युवाहरूको एउटा समस्या के छ भनेदेखि उहाँहरूले विदेशमा गएका धेरै मानिसलाई हेर्नुहुन्छ र ओहो म त विदेश जान पाएन, मैले विदेश जान सकेन, अरूले त विभिन्न देशमा गएर गर्यो, कमायो, ल्यायो, अनि आजको यो फेसबुक अथवा ट्विटर र यो सामाजिक सञ्जालमा मान्छेहरूले चिल्ला चिल्ला सडकहरू, ठुल्ठुला घरहरू, समुद्रका किनारमा गएका फोटोहरू खिचेको देख्दाखेरि त नेपालमा बस्ने युवालाई के लाग्छ भनेदेखि ओहो धिकार मलाई, म त देश छाड्न सकेन, म जान सकेन, म जान पाएको भए कति राम्रो हुन्थ्यो भनेर उहाँहरूलाई एक किसिमको देशभित्र बस्ने चाहना छैन। तर विदेश गइसकेका युवाहरूलाई उहाँहरूको आफ्नो अर्कै छुट्टै प्रश्न छ। हुनसक्छ फेसबुकमा राख्नुको लागि त एक दिन त जिन्दगीमा राम्रो फोटो खिच्न सकिन्छ होला, तर जिन्दगीभरि सधैँ त्यस्तो राम्रो छैन। कति दुःख कष्ट, कति प्रकारको आत्मिक वेदना, मानसिक तनाव बाहिर छ उहाँहरूलाई मात्रै थाहा छ, र बाहिर गइसकेको युवालाई पनि आफ्नो पहिचानको बडो ठुलो समस्या छ। जब विदेशी भूमिमा हेपिनुपर्छ, हेला खानुपर्छ,
अन्याय सहनु पर्छ, मनमा लागेको कुरो व्यक्त गर्न पाइँदैन, भनेको कुरो कसैले सुनिदिँदैन, आफ्नो देश र माटोको सम्झना त्यतिखेर आउँदाखेरि उहाँहरूलाई पनि पहिचानको कमी छ। त्यस्तै किसिमले भुटानबाट हजारौँ जो शरणार्थी विस्थापित भएर विभिन्न मुलुकमा बस्नुभएको छ, बुढापाकाहरू जसले अङ्ग्रेजी भाषा बोल्दै जान्दैनन्, पश्चिमी संस्कृतिमा घुलमिल हुन सकेका छैनन्, उहाँहरूलाई छुट्टै प्रकारको एउटा दुःख र वेदना छ। सकेको भए त आफ्नै देशमा गाडी किन्नु, आफ्नै देशमा घर बनाउन सक्नु, आफ्नै देशमा जागिर हुनु, आफ्नै देशमा मनोरञ्जनका काम हुनु, विकास हुनु कति राम्रो हुन्थ्यो होला। भुटानमा बस्ने नेपालले भुटानमै आफ्नो उच्च जीवनस्तर हासिल गर्न सक्नु, नेपालमा बस्ने नेपालले नेपालमै उच्च जीवनस्तर हासिल गर्न सक्नु, भारतमा बस्ने नेपालले भारतमै उच्च जीवन हासिल गर्न सक्नु पाएको भए कति राम्रो हुन्थ्यो होला। हामी आफ्नो पहिचान गुमाउँदै नै थियौँ यसरी। हामी आफ्नो देश, आफ्नो जाति, आफ्नो धर्म, आफ्नो संस्कृतिमा गर्व गर्थ्यौँ। तर आज विभिन्न देशमा छरफस्ट भइबसेका नेपाली मित्रहरूमा र नेपालभित्रै बस्ने नेपाली, भुटानभित्रै बस्ने नेपाली, भारतमै बस्ने नेपालीलाई पनि म यो हुँ भनेर ठोकेर छातीमा हात राखेर भन्ने अवस्था चाहिँ छैन मित्रहरू। त्यसै सिलसिलामा पत्रुसले पनि हामी जस्तै तितरबितर भइबसेका इसाईहरूलाई 2000 वर्ष अगाडि लेखेको एउटा पत्रबाट तपाईँको सामनेमा छोटो म परमेश्वरको वचन राख्न चाहन्छु र यसबाट हामी यस्तो पहिचान गुमिसकेको जातिले अब कसरी आफ्नो पहिचान बनाउन सक्छौँ त भन्ने कुरा पत्रुसको किताबबाट हामी सरसर्ती हेर्ने प्रयास गरौँ। पहिलो कुरो पत्रुसले चाहिँ सम्बोधन गर्दाखेरि हामी जस्तै विश्वासी विश्वासीहरूलाई यसरी भनेको छ। पहिलो पत्रुस एक अध्यायको एक पदमा यसरी भन्नुहुन्छ उहाँले, येशु ख्रिस्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बेथनियाभरि निर्वासित भई छरफस्ट भएकाहरूलाई, तपाईँलाई थाहा छ 2000 वर्ष अगाडि येशु ख्रिस्टको मृत्यु र पुनरुत्थान पछि र उहाँको चेलाहरूको सेवकाईको 30-40 वर्षपछि सन् 70 इजरायल देशलाई रोमी सरकारले बडो नराम्रोसँग ध्वस्त पारिदियो र इजरायलबाट यहुदीहरूलाई सदाको लागि छरफस्ट पारिदियो, त्यो एउटा अवस्था थियो भने, त्योभन्दा पहिले जब ख्रिस्ट यसुका चेलाहरूले सुसमाचार प्रचार गर्दाखेरि यरुसलेममा सतावट र खेद आयो यिनीहरूको विरुद्धमा र यिनीहरूलाई देशबाट निष्कासन गरियो, कति भागेर गए र विभिन्न मुलुकमा छरफस्ट भई बसेका थिए। पत्रुस यतिखेर निकै वृद्ध भइसक्नु भएको छ र यी इजरायलबाट येशु ख्रिस्टमा विश्वास गरी विभिन्न देशमा बस्दै आएका यहुदीहरूलाई आफ्नो पहिचानको बडो ठुलो समस्या थियो। हामी को हौँ, हामी कहाँ जाउँ, उनीहरूलाई यरुसलेम साह्रै मन पर्थ्यो, यरुसलेम फर्कन मन थियो, तर यरुसलेम अब ध्वस्त पनि भइसकेर गइसकेको थियो। यस किसिमले यी छरफस्ट भएकाहरूलाई भनेर पत्रुसले सम्बोधन गर्नुहुन्छ। एक अध्यायको एक पदमा हामीले त्यो हेऱ्यौँ। त्यसै गरी तपाईँले 17 पदमा हेर्नुभयो भने त्यहाँ पनि यसरी नै भन्छ, पनपक्ष नगरी मानिसको कामअनुसार इन्साफ गर्ने हुनेलाई पिता भन्ने पुकार गर्छौ भने तिमीहरूका प्रवासको समय सम्पूर्ण डरसँग बिताओ। प्रवासको समय, प्रवासी जीवन, इसाई विश्वासीहरू आफ्नो देश छाडेर विभिन्न देशमा निर्वासित भई प्रवासी जीवन बिताइरहेका थिए र तिनीहरूलाई पत्रुसले भन्छन् आफ्नो प्रवासको समय डरसँग बिताओ। यो चाहिँ मानिसको डर होइन, परमेश्वरको डरसँग बिताओ। र 2:11 पदमा पनि त्यही प्रवासको विषयलाई यसरी भन्नुहुन्छ, प्रिय हो म तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्दछु कि विदेशी र प्रवासी हौ भने जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहौ। मैले देखाउन खोजेको कुरो के भन्ने मित्रहरू, जसरी आज नेपाली जाति देश विदेशमा प्रवासी भएर बसेको छ, त्यस्तै किसिमले यी पत्रुसले सम्बोधन गरिएका व्यक्तिहरू पनि प्रवासी थिए, विदेशी थिए, आफ्नो भूमिमा थिएनन्, आफ्नो संस्कृतिमा थिएनन्, आफ्नो भाषामा थिएनन्, विदेशी भूमि, विदेशी संस्कृति र विदेशी भाषामा यिनीहरू जीवन बिताइरहेका थिए र यिनीहरूलाई आफ्नो पहिचान स्थापित गर्नको लागि यो पत्र लेखिएको थियो। र यसबाट पत्रुसले अब पहिलो कुरो उनीहरूलाई पत्रुसले प्रवासी भएर सम्बोधन गर्नुहुन्छ। दोस्रो कुरो, यो प्रवासको जीवन बडो दुःखमय थियो भनेर पनि हामी पत्रुसकै किताबबाट थाहा पाउँछौँ। तपाईँले अब यो दुःखको जीवन 6 पदमा यसरी भन्नुहुन्छ, तिमीहरू यसैमा रमाउँछौ यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ।
आगोबाट खाएर नै तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ, र यो विश्वास जाँचिनको लागि तिमीहरू अहिले थोरै समय दुःखमा छौ। दुई अध्यायको 19-21 पदसम्म यसरी भन्नुहुन्छ, परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ, किनभने तिमीहरूले खराब काम गरेर कुटाई खाँदा धैर्यसँग सहयोग भने यसमा ठुलो कुरो के छ र, तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहण योग्य हुन्छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका छौ। ख्रिस्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नु पर्छ। यहाँ पनि फेरि ख्रिस्ट येशूको खातिर दुःख भोग्छौ भन्ने त्यो ग्रहण योग्य छ। परमेश्वरमा खराब कामको लागि दुःख भोग्नु भनेको होइन, असल गर्दा गर्दै दुःख र कष्ट तिमीहरूमा आएको छ भने नहातिनु, किनभने ख्रिस्ट येशूले पनि दुःख भोग्नुभयो र तिमीहरू उहाँको अनुसरण गर्नुपर्छ। 3:13-14 पदमा पनि उहाँले दुःखको बारेमा यसरी भन्नुहुन्छ, यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र, तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ, तिनीहरूका धम्कीको डर नमान र भयभीत नहौ। यहाँ पनि फेरि यिनीहरूले पाएका दुःख हामी सम्झिन्छौँ। 4:1 पदमा पढ्नुहोस्, जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यहाँ पनि यी विश्वासीहरूले भोगिरहेको दुःखको बारेमा हामी पाउँदछौँ। 12-16 पदमा यसरी भन्नुहुन्छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमा आइपर्दा केही अनौठो कुरो भयो जस्तै तिमीहरू छक्क नपर, तर ख्रिस्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हो, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। यहाँ पनि त्यो कष्टको बारेमा पत्रुसले भन्नुहुन्छ अनि 19 भन्दा, यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूलाई भलाइ गरून् र तिनीहरूले आफ्नो आत्मामा विश्वासयोग्य सृष्टिकर्ता कहाँ सुम्पुन्। अनि 5:8-10 पदमा पनि यसरी भनिएको छ, सचेत रहौ, जाग रहौ, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भने गर्जने सिंह जस्तै खोजी हिँड्छ, विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। अब पहिलो कुरो, पत्रुसले यी विश्वासीहरूलाई प्रवासी विदेशी भनेर सम्बोधन गर्नुहुन्छ, र यो प्रवासको समयमा परमेश्वरको डर र शारीरिक अभिलाषाबाट अलग रहन अनुग्रह निवेदन गर्नुहुन्छ। दोस्रो कुरो, यी प्रवासमा बसेका विश्वासीले पाएको दुःखको बारेमा हामी सुन्दछौँ, र यहाँ दुईवटा कुरा पत्रुसले भन्नुहुन्छ, दुःखले हाम्रो चरित्र निर्माण गर्दछ। 4:1 पदमा भने चाहिँ, जुन मानिसले शरीरमा दुःख भोगेको छ त्यो पाप रहित हुन्छ, अर्थात् त्यसले अब गल्ती गर्न छोड्छ। जुन मानिसले शरीरमा दुःख भोगेको छ उसलाई थाहा हुन्छ असलको महत्त्व कति छ, खराबले फेरि त्यस्तै किसिमको दुःख ल्याउँछ, कुलत्र कुसङ्गतले त्यस्तै किसिमको दुःख ल्याउँछ भन्ने उसलाई थाहा हुन्छ। त्यसै कारण पत्रुस त यहाँसम्म भन्छ कि शरीरमा दुःख भोग्ने मान्छे पापरहित हुन्छ, अथवा अब उसले गल्ती गर्न चाहँदैन। र दोस्रो कुरो, 5:8 हामी थाहा पाउँछौँ, हाम्रो शत्रु शैतान गर्जने सिंह जस्तै कसलाई पाउँ र गाजौँ भनेर खोजी हिँड्छ, अर्थात् तपाईँहरू मेरो जीवनमा प्रवासमा बस्दाखेरि यदि दुःख र कष्ट आएको छ भनेदेखि यसको पछाडिपट्टि दुष्टको हात हुनसक्छ। तर 10 पदमा भन्छ, सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ, तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। यदि तपाईँमा दुःख र कष्ट छ भने पनि शैतानले तपाईँको विरुद्धमा दुःख र कष्ट ल्याएको छ, तपाईँमा आपत विपत ल्याएको छ भने पनि परमेश्वरले त्यो दुःख र कष्टलाई तपाईँ मेरो भलाइको लागि परिवर्तन गर्न सक्नुहुन्छ। उहाँले नै हामीलाई स्थिर गराउनुहुनेछ र उहाँले नै हामीलाई शक्तिशाली गराउनुहुनेछ। यस किसिमले
पहिलो कुरो हामी प्रवासी हुन भएका छौँ अहिले, दोस्रो कुरो हाम्रो जीवनमा विभिन्न किसिमका दुःख र कष्टहरू छन्। अब अमेरिकामा जाने नेपाली मित्रहरूको लागि त्यहाँ एक बेग्लै किसिमका दुःख कष्ट हुन सक्छन्, युरोपमा जाने नेपाली मित्रहरूको लागि बेग्लै किसिमका दुःख कष्ट हुन सक्छन्, र खाडी क्षेत्रमा जाने नेपाली मित्रहरूको लागि बेग्लै किसिमका दुःख कष्ट हुन सक्छन्, र दक्षिण पूर्वी एसियामा कोरिया जापान मलेसियातिर जाने मित्रहरूका बेग्लै किसिमका कष्टहरू हुन सक्छन्। तर एउटा कुरो निश्चित छ मित्रहरू, प्रवासको जीवन त्यति सुखमय छैन। चाहे हामीसँग घर होस्, चाहे गाडी होस्, चाहे काम होस्, तर कुनै न कुनै किसिमको वेदना, दुःख, कष्ट हामीसँग छ। त यस्तो स्थितिमा पनि अब हाम्रो परिचय हामीले थाहा पाएको खण्डमा, हामी को हौँ र हामीले कसरी जिउनुपर्छ भन्ने कुरो निश्चित भइगएको खण्डमा, हामी दुःख र कष्टबाट भएर जाँदा पनि अन्तिममा बलियो र शक्तिशाली जाति भएर निस्कनेछौँ। त्यसको लागि अब पत्रुसले भन्नुहुन्छ, हामी को हौँ त? एउटा कुरो प्रवासमा छौँ र दुःखमा छौँ, त अब यस्तो स्थितिमा हाम्रो परिचय के, को हौँ हामीहरू? त्यसलाई पत्रुसले एक अध्यायको दुई पदमा यसरी भन्नुहुन्छ, येशु ख्रिष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाईको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई, अब ज जसले ख्रिष्ट यसलाई विश्वास गर्नुभएको छ, हामीहरू त परमेश्वरको पूर्व ज्ञान अनुसार चुनिएका मानिसहरू हौ। तपाईँ र म ख्यालख्यालमै प्रवासमा गएका छैनौँ मित्रहरू, तपाईँ र मेरो देशको अवस्था ख्यालख्यालमै त्यस्तो भयो। यहाँ कुनै न कुनै परमेश्वरको पूर्व ज्ञान छ, परमेश्वरको हात छ, र हामी परमेश्वरबाट चुनिएका मानिस हौँ। र एक अध्यायको 18-19 पद हेर्नुहोस् त, त्यहाँ यसरी भन्नुहुन्छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिष्टको अनमोल रगतद्वारा तिमी दाम तिरी छुट्याइएका हौ। हाम्रो परिचय परमेश्वरको बाट चुनिएका मानिस, परमेश्वरका पुत्र येशु ख्रिष्टको रगतले किनिएका मानिस, र हाम्रा पिता पुर्खाबाट हाम्रो विभिन्न विगतका व्यर्थका कुराहरूबाट, हाम्रा पाप र अधर्मबाट छुटकारा पाएका जातिहरू हुन्। परमेश्वरले चुनेका र येशु ख्रिष्टको रगतले किनेका हामी परमेश्वरका मानिसहरू हुँ। त्यति मात्र नभएर 2 अध्यायको 9-10 पद हेर्नुहोस्, त्योभन्दा पहिला 1 अध्यायकै 23-24 पद, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी बिरियबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। हो, तपाईँको जन्म नेपालमा, भुटानमा, भारतमा, बर्मामा, कुनै ठाउँमा भएको हुनसक्छ, अथवा अमेरिकामा, युरोपमा, विभिन्न देशमा भएको हुनसक्छ, तर वास्तवमा येशु ख्रिष्टमा विश्वास गर्ने मानिस परमेश्वरको वचनबाट जन्मेको नयाँ प्राणी हो। त्यसकारण उसको पहिचान चाहिँ अब परमेश्वरबाट जन्मेको, परमेश्वरबाट चुनिएको, परमेश्वरका पुत्र येशु ख्रिष्टको रगतले किनिएको मानिस, यो विशिष्ट किसिमको परिचय हाम्रोसँग छ। अब यसमा अब हामी न नेपाली, न अमेरिकन, न युरोपियन, न एसियन, न अफ्रिकन, हामी ख्रिस्ट येशुको रगतले किनिएका परमेश्वरका सन्तान। त्यो पहिचान हाम्रो मानसपटलमा निश्चित रूपले लेख्नुपर्छ हामीहरूले मित्रहरू। अब त्यसपछि त्यति मात्र कहाँ हो, हे 9-2 अध्यायको 9-10 पद पढ्नुहोस्, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी गरी पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ, एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ अब तिमीहरूले कृपा पाएका हौ। हामी परमेश्वरबाट चुनिएका, उहाँका परमेश्वर हाम्रो राजा हुनुहुन्छ, हाम्रो जुनसुकै व्यक्ति शासन गरोस् हामी बसेको देशमा, तर हाम्रो वास्तविक शासन परमेश्वर हुनु, शासक परमेश्वर हुनुहुन्छ, येशु ख्रिस्ट राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ, र उहाँले हामीलाई चुन्नु भएको छ, र उहाँले हामीलाई पुजारी नियुक्त गर्नुभएको छ, पवित्र जाति नियुक्त गर्नुभएको छ, र परमेश्वरकै आफ्नै प्रजा हामी भएका छौँ। हामी एकपटक परमेश्वरका सन्तान थिएनौँ, हामी अन्धकारमा थियौँ,
तर आज ख्रिस्ट येशूमा आएको कारण हामीहरू नयाँ मानिस भएको छ, नयाँ अस्तित्व हाम्रो निर्माण भएको छ, नयाँ जाति, नयाँ रगत नै हाम्रो जीवनमा प्रवाह भएको छ। त्यो चाहिँ ख्रिस्ट येशूको रगत। एकपटक हामी अन्धकारमा बसिरहेका थियौँ, आज ज्योतिमा हिँड्यौँ। एकपटक हाम्रो आँखा अन्धा थिए, आज हाम्रो आँखा खोलेका छन्। एकपटक हामी परमेश्वरको क्रोधका सन्तान थियौँ, आज हामी परमेश्वरका कृपाका सन्तान भएका छौँ। एकपटक नरकका भागी थियौँ, आज हामी स्वर्गका हकदार भएका छौँ। यो हाम्रो वास्तविक परिचय। हामी को हौँ? परमेश्वरबाट चुनिएका जाति, येशू ख्रीष्टको रगतले धोई पखालिएका शुद्ध र पवित्र बनाइएको जाति, परमेश्वरको वचनबाट नयाँ गरी जन्मेको जाति, र परमेश्वरका पुजारीहरू, परमेश्वरका प्रजा र पवित्र जाति। हामी अब नेपाली जाति भन्दा पनि हामी पवित्र जाति भएका छौँ। यो चाहिँ हाम्रो वास्तविक परिचय मित्रहरू, हामी को हौँ। त अब यस्तो अवस्थामा हामी कसरी जिउने त? हामी परमेश्वरका सन्तान, परमेश्वरका जाति, पवित्र जाति, अन्धकारबाट ज्योतिमा ल्याइएका मानिसहरू हौँ भनेदेखि अब यो संसारमा हामीले कसरी जिउने त? एक अध्यायको 13-19 हामी पढौँ कसरी जिउने। अब यसकारण आफ्नो मन बाँध, संयमी हो, र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु भनी परमेश्वर भन्नुहुन्छ। भनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवासको समय सम्पूर्ण डरसँग बिताओ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुरादेखि सुन वा चाँदी जस्ता नासुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्कौट र निष्कलङ्क थुमाको जस्तो ख्रिष्टको अनमोल रगतद्वारा तिमी दाम तिरी छुट्याइएका, उहाँको सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रिष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। अब सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर, र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर। पहिलो कुरो, हामी पवित्र जाति हौँ भनेदेखि अब हामी हाम्रो जीवन पवित्र गरी जिउनु पर्छ। परमेश्वरको सन्तान हौँ त कसरी अब संसारमा हामी जिउने भन्दाखेरि, हामीले हाम्रो जीवन पवित्रतामा जिउनु पर्यो। दुःख लाग्दो कुरो, नयाँ नयाँ व्यक्तिहरू जो पहिलो पटक विदेशमा जाँदाखेरि त एक किसिमको रमझम हुन्छ, र हामी कतिपटक आफैलाई पवित्रताबाट अलग पारिदिन्छौँ। मित्रहरू, हामी प्रवासमा बसेका छौँ, हाम्रो जीवनमा दुःख र कष्ट छ, तर पनि हाम्रो परिचय प्रवास होइन, हाम्रो परिचय यो संसार होइन, किनभने संसारमा सबै मानिसहरू विदेशी नै छन्। हाम्रो संसार हाम्रो घर होइन, एक दिन हामी यो संसार छोडेरै जानेछौँ, हाम्रो अन्तिम गन्तव्य स्थान संसार होइन, र त्यसै कारण अब त्यो अन्तिम गन्तव्य स्थानको लागि तयारी गर्नु परेको छ यो संसारमा बस्दाखेरि, अनि त्यो एउटा कुरो पवित्र जीवन बिताउनु परेको छ। त्यसपछि 2:1-2 हेर्नुहोस्, यसकारण सबै दुष्टता, सबै छल र कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर, र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। सबै किसिमका अब खराब इच्छाहरू, दुष्टता, छल, कपट, ईर्ष्या, निन्दा, विभिन्न तपाईँहरू मेरो जीवनमा नहुनुपर्ने कुराहरूलाई अब हामीले त्यागौँ, कारण ती कुराहरूले हामीलाई पवित्र जीवन बिताउनबाट वञ्चित गर्दछन्। त्यसपछि प्रवासमा कसरी जिउने त? 12:12 अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भने तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन्, र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। अब हामी चाहे स्वदेशमा चाहे विदेशमा, यदि गैर इसाई मित्रहरूको बिचमा तपाईँ जिउँदै हुनुहुन्छ, बाँच्दै हुनुहुन्छ, जीवन बिताउँदै हुनुहुन्छ भनेदेखि त्यो समाजमा तपाईँले असल उदाहरण छोड्नुपर्छ।
यदि नेपाली भएको नाताले तपाईँ कोरियामा बस्नुहुन्छ, जापानमा बस्नुहुन्छ, मलेसियामा बस्नुहुन्छ भनेदेखि त्यहाँका मानिसहरूले पनि यो भन्न सकुन् कि नेपालीहरू चाहिँ साँच्चै राम्रा मानिसहरू हुन् भनेर। अमेरिकामा, युरोपमा तपाईँ बस्नुहुन्छ, अस्ट्रेलियामा बस्नुहुन्छ भने पनि त्यहाँका मानिसहरू, तपाईँलाई चिन्ने व्यक्तिहरूले भन्न सकुन् यी मानिसहरू चाहिँ असल मानिसहरू छन्। पत्रले यही भन्छ, अरू मानिसहरूको बिचमा बस्दाखेरि उदाहरण देखाऊ, ताकि अन्त्यको दिनमा जब ख्रिस्ट यसु फर्केर आउँदाखेरि उहाँहरूले पनि ख्रिस्टलाई चिनेको होस्। तपाईँको असल उदाहरणद्वारा ती व्यक्तिहरूले पनि ख्रिस्ट यसुलाई चिन्न सकेको होस्। पत्रुसले त्यही भएर यी पत्र लेख्दै हुनुहुन्छ। दुई अध्यायकै 13 पदमा यसरी भन्नुहुन्छ उहाँले, प्रभुको खातिर मानिसको हरेक शासन प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हाकिमहरूको होस्। वा दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाइएका हुन्, किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनु पर्छ। स्वतन्त्र मानिसहरू चाहिँ जीवन बिताओ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाओ, तर परमेश्वरका दासहरू चाहिँ भएर चल, सबै मानिसहरूलाई आदर गर, भाइबन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर। दोस्रो कुरो, उदाहरण बस बन छरछिमेकीहरूको बिचमा, अनि शासकहरूको पनि आदर गर, राजाको, चाहे तपाईँको देशमा राजा होस् अथवा सुल्तान होस् अथवा प्रेसिडेन्ट होस् अथवा प्राइम मिनिस्टर होस्, त्यो देशको शासक अथवा शासन सत्ताको कदर गर। एउटा असल नागरिक भएर जिउनु, जुन जुन देशमा तिमीहरू छौ त्यो देशमा, त्यो स्थानमा एउटा असल नागरिक भएर जिउनु भनेर पत्रुसले भन्नुहुन्छ। र हामी पनि, तपाईँ हामी पनि जहाँ छौँ त्यो देशमा एउटा देशद्रोही अथवा कानुन भाँच्ने, नियम उल्लङ्घन गर्ने, अभद्र नागरिक हुनुको सट्टामा एउटा भद्रवाला दिन भएर तपाईँ बाँच्नुभयो भनेदेखि तपाईँले आफ्नो नेपाली जातिको सम्मान गर्नुहुनेछ र परमेश्वरको राज्यको पनि तपाईँले सम्मान गर्नुहुनेछ। र त्यसपछि यहाँले सबै मानिसहरूलाई आदर गर, नेपाली जाति भाषामा असल जाति भनेर चिनिन्छ, जुनसुकै ठाउँमा पनि यो घुलमिल हुनसक्छ, सबै मानिसलाई आदर गर। तर दुर्भाग्य, हाम्रो धर्म संस्कृति पहिला जातवादको विभेदले गर्दाखेरि तल्लो जात र मल्लो जात, अनि कतिपल्ट हामी काला गोरा अथवा स्वदेशी विदेशी भनेर हामी यो गलत प्रकारको भाषा चलाउँदछौँ। तर मित्रहरू, परमेश्वरको प्रजा जो पवित्र जाति हो, उसले कुनै पनि मानिसप्रति भेद गर्नु हुँदैन, कुनै पनि मानिसलाई हेला गर्नु हुँदैन, सबैलाई इज्जत र सम्मान गर्नुपर्छ। अमेरिकामा बस्ने तपाईँ मित्रहरू जो हुनुहुन्छ, यदि कालो जातिको बिचमा बस्नुहुन्छ भनेदेखि तपाईँलाई सम्मान गर्नु पऱ्यो ती जातिलाई, गोराको बिचमा बस्ने सम्मान गर्नु पऱ्यो, मेक्सिकनहरूको बिचमा बस्ने सम्मानपूर्वक बस्नु पऱ्यो, भारतीयहरूको बिचमा, चिनियाहरूको बिचमा बस्नुहुन्छ भने सम्मानपूर्वक बस्नु पऱ्यो, ताकि उनीहरूले चिन्न सकुन् तपाईँ परमेश्वरको जाति हो भनेर। रेसिजम अथवा के मत जातिभेद, रङ्गभेद परमेश्वरलाई नचिन्ने मानिसले मात्रै गर्दछ, परमेश्वरलाई चिन्ने मानिसले कहिले पनि जातीयताको कुरा ल्याउँदैन। अनि पत्रुसले पनि त्यही भन्दछ, तिमीहरू यहुदीहरू हो, क्रिस्चियनहरू हो, विभिन्न देशमा बस्दछौ, तर सबैलाई इज्जत गर, सबैलाई आदर गर, सबैको सम्मान गर, शासकको अधीनमा बस, भाइबन्धुलाई प्रेम गर। र अन्तिम कुरो भनेर म छोड्छु तपाईँलाई, अन्तिममा उसले के भन्छ पत्रुसले भनेदेखि यसरी भन्छ, पाँच अध्यायको छ र सात पद, यसकारण परमेश्वरको शक्तिशाली बाहुली बनी तिमीहरू आफैलाई विनम्र तुल्याओ, र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। परमेश्वरको शक्तिशाली बाहुलीमा आफैलाई नम्र तुल्याओ र उहाँले तिमीहरूलाई उचाल्नुहुनेछ। नम्र बन्नुहोस् मित्रहरू जहाँ हुनुहुन्छ तपाईँहरू, अनि कतिपटक त अन्याय पनि सहनु पर्ने हुन्छ, यो संसारमा न्याय खोज्न थाल्नुभयो भनेदेखि धेरैपल्ट हामी पाउँदैनौँ, तर त्यसको न्याय खोज्नुको सट्टामा बरु अन्याय सहेर परमेश्वरको सामनेमा आफूलाई नम्र तुल्याउँ भनेदेखि परमेश्वरले हामीलाई उचाल्नुहुनेछ, परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ। जुन देशमा तपाईँ बस्नुभएको छ त्यसै देशमा तपाईँलाई उचाल्नुहुनेछ। तपाईँले बाइबलमा हेर्न, युसुफलाई हेर्नुहोस्, उत्पत्तिको किताबमा परमेश्वरले उसलाई विदेशमा उचाल्नु भयो किनभने ऊ नम्र व्यक्ति थियो। दानियललाई हेर्नुहोस् बाबिलोनमा, उसलाई परमेश्वरले उचाल्नु भयो। इजिकेललाई हेर्नुहोस्, परमेश्वरले उसलाई उचाल्नु भयो विदेशमा। नेहेमियालाई प्रभुले उचाल्नु भयो। एस्तर र त्यसपछि अरू व्यक्तिहरूलाई परमेश्वरले उचाल्नु भयो
अर्काको देशमा, किनभने उनीहरू नम्र र आफैलाई परमेश्वरको शक्तिशाली बाहुलीमा सुम्पिदिएका थिए र आफ्नो फिक्री परमेश्वरमा जाहेर गरेर त्यसपछि मानिसमा धेरै पटक नेपालीहरू मित्रहरूको एउटा विभिन्न ठाउँमा हामी बसेको ठाउँमा पनि कतिपय देखाएको थियो, मुद्दा मामिलाहरू छन् धेरै काममा इत्यादि, ठिक छ आफ्नो न्याय खोज्ने ठाउँ छ, बोल्ने ठाउँ छ भने त बोल्नु राम्रो हो, तरै पनि हाम्रा चिन्ता हाम्रा फिक्री हामी परमेश्वरमा सुम्पिदिउँ र आफूलाई नम्र बनायौँ र आफ्नो परिचय चाहिँ म नेपाली जाति, म प्रवासी, विदेशी, स्वदेशी भन्नुको सट्टामा म ख्रिस्ट येशूले चुनेको मानिस, येशूको रगतले धोई पखालिएको, परमेश्वरको वचनबाट नयाँ गरी जन्मेको, परमेश्वरको आफ्नै सन्तान हुँ र म परमेश्वरको पवित्र जाति हुँ। मलाई प्रभुले पवित्र जीवन बिताउनको लागि, पवित्र प्रजा बन्नको लागि, संसारमा उहाँको ज्योति छर्नको लागि, उहाँको निम्ति उदाहरण बन्नको लागि यहाँ पठाउनु भएको छ र यसकारण उनीहरूको बिचमा म सम्मानपूर्वक आफ्नो जीवन बिताउनेछु, आफूलाई नम्र बनाउनेछु र आफ्नो फिक्री परमेश्वरबाट राख्नेछु भने तपाईँले आफ्नो परिचय अगाडि राख्न सक्नु भएको खण्डमा तपाईँ वास्तविक परमेश्वरको जाति हुनुहुनेछ। तपाईँको परिचय कसैले पनि अब खोसेर लान सक्ने छैन, चाहे त्यहाँ राजनैतिक उथलपुल पुथल किन नहोस्, चाहे त्यहाँ धार्मिक द्वन्द्व किन उत्पन्न नहोस्, आर्थिकी विपन्नता किन त्यहाँ नआओस्, तपाईँ र म परमेश्वरको जाति, परमेश्वरका सन्तान, पवित्र जाति, कारण हामी यो संसारमा तीर्थयात्री जस्तै यात्रा गर्दैछौँ मित्रहरू। हाम्रो गन्तव्य स्वर्गको राज्य हो र त्यो समयसम्ममा हामी पवित्र र उदाहरणमय आदरयोग्य नम्र जीवन बिताउनको लागि पत्रुसले जसरी 2000 वर्ष अगाडिका विश्वासीलाई भन्दै हुनुहुन्थ्यो, त्यसरी नै आज यो वचन तपाईँको सामनेमा राख्दै म तपाईँबाट बिदा लिन चाहन्छु र म आशा छ आगामी दिनमा अझ अर्का अरू वचनहरू लिएर तपाईँको साथमा आउन सक्नेछु। तपाईँले यो भिडियो हेर्नुभयो र तपाईँलाई अझ कुनै प्रश्न छन् भनेदेखि यो भिडियोको मुनितिर तपाईँले इमेल पाउनुहुनेछ, त्यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र कुनै प्रश्न छन् भने अझ हामी परमेश्वरको वचनबाट प्रष्ट पार्ने प्रयास गर्नेछौँ। र अहिलेसम्म यो भिडियो हेरेर बसिदिनु भएको लागि धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।